महाभूकम्पमा मृत्यु हुनेको संख्या 8347 पुग्यो, 14,000 भन्दा बढी घाइते। महाभूकम्प गएको आज 11 दिन, भूकम्प पीडितको उद्धार र राहत कार्य सोचे अनुसार हुन नसकेको प्रधानमन्त्री कोइरालाद्वारा स्वीकार। अझै पनि कतिपय स्थानमा राहत पुग्न सकेको छैन। महाभूकम्पको 11 औं दिनमा आइपुग्दा प्रभावितहरूलाई बस्नका लागि पालको अभाव। बहत्तर साल 12 गति 12 बज्ने लाग्दा भग्नावशेष बिजे मनमा आज युगी त्रस्ता। प्राकृतिक विपद साथमा अन्तर्मनको त्रास, रोकियो कयो सास छैन गाँस बाँस कपास। प्राण बचाइ देऊ दैव सबको एउटै आश, हुने खाने त्रिपालमा गरी भेट्दै आकाश। निराश चेहरा छ भत्किएका सपना, बोकी हिँड्दैछन् दुई मुठी अन्नको आशमा, तर बोलीमा मात्र सीमित सहयोगका हात। खोइ त पाका यिनले निकम्मा सरकारको साथ, भोट माग्ने नेताहरू हराइरहेछन् कथा। त्यही हो तेरो दायित्व देशलाई सङ्कट पर्दा, अब पुग्यो नसुना तेरो झुटो संवेदना। हामी युवा काफी छौँ काया पलट गर्न देशमा, चाहिँदैन यस्तो सरकार झुटो नेपालीको भेषमा। हामी युवा नै काफी छौँ काया पलट गर्न देशमा। आज डुब्यो मेरो नेपाल, डुबाई नेपालीलाई शोकमा। प्रकृतिको खेललाई कसले सक्छ र रोक्न, आऊ जाग सबै युवा, आज देशलाई किन राउनु छ। पक्किएका सपना जोडी देशलाई चम्काउनु। आज डुब्यो मेरो नेपाल, डुबाई नेपालीलाई शोकमा। प्रकृतिको खेललाई कसले सक्छ र रोक्न, आऊ जाग सबै युवा, आज देशलाई किन राउनु छ। पक्किएका सपना जोडी देशलाई चम्काउनु छ। यो देशमा सरकारै छ, प्रशासन सब उन्नरेछ, प्रहरी सरकारको पक्षबाट प्रहरी 10-12 हजार छ। भत्कियो नेपाल सारा उठ्यो धेरैको बास, धेरै कठिन भाँच बाँच्न बिना कपास र घाँस। अझ सक्या छैन मन भित्रको यो त्रास, सहयोग गर्न कसैले भन्ने छ ठुलो आस। सबैलाई यहाँ आफ्नो चिन्ता आफ्नो मात्र पिर छ, सबै यहाँ काठर खै कहाँ नेपाली भिर छ। थरहरा ढले सँगै ढल्दैछ मेरो विश्वास, आफै केही गर्नु छ कति सुन्नु यो आश्वास। ढल्यो मेरो आत्मबल उठाउने कोसिस गर्दैछु, डराएर काम छैन आफू भित्र भित्र लड्दैछु। गर्नु छ केही देशको लागि के आज डुब्यो मेरो नेपाल, डुबाई नेपालीलाई शोकमा। प्रकृतिको खेललाई कसले सक्छ र रोक्न, आऊ जाग सबै युवा, आज देशलाई किन राउनु छ। पक्किएका सपना जोडी देशलाई चम्काउनु। आज डुब्यो मेरो नेपाल, डुबाई नेपालीलाई शोकमा। प्रकृतिको खेललाई कसले सक्छ र रोक्न, आऊ जाग सबै युवा, आज देशलाई किन लाउनु छ। पक्किएका सपना जोडी देशलाई चम्काउनु छ। घरमा भयो कि झिक्ने कि वस्तु भाउ सबै कुहिएर बसेको छ, झिक्न सक्ने अवस्था छैन। प्रहरी भाइहरू यत्तिकै मुन्टो टेकेर खानु लाउनु छैन, उनीहरू भोकै भोकै मरेर लागेका छन्। लडिरहनु भएको छ, उहाँहरू बस्ने बास छैन, उहाँहरू शरणार्थी जस्तो हुनुहुन्छ। खानु पाउनु भएको छैन, बस्ने ठाउँ पनि एम्बुलेन्स राख्ने क्वार्टरमा 80 सापहरू बसिरहनु भएको छ। यो बेलासम्म सरकार छैन, माननीय मन्त्री छैन, माननीय छैन, कोही छैन, देशमा सबै मरे सर भएको छ। सारा उठ्यो धेरैको बास, धेरै कठिन भाँचो बाँच्न बिना कपास र घाँस। अझ सक्या छैन मन भित्रको यो त्रास, सहयोग गर्न कसैले भन्ने छ ठुलो आश। सबैलाई यहाँ आफ्नो चिन्ता आफ्नो मात्र पि